दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। आज हामी नियात्रामा केन्द्रित हुनेछौँ र हामीसँग लेखक तथा नियात्राकार प्रतीक ढकाल हुनुहुन्छ। उहाँका नियात्रामै केन्द्रित भएर लेखिएका 10वटा कृति प्रकाशित छन्। त्यसमध्ये पछिल्लो पुस्तक हो उज्यालो कर्णाली। कर्णाली क्षेत्रको बारेमा लेखिएको पछिल्लो पुस्तक अहिले चर्चामा छ। उहाँको यो पछिल्लो कृति सगरमाथा आधार शिविरबाट हिमाल पारी पुगेपछि सेती पनि काली पनि, चीनको विचित्र चित्र, पाइतालाका छापहरू, गण्डकीको मुहानतिर, परिक्रमा अन्नपूर्ण, आनन्द भूमिको आँगन अनि बियोन्ड द हिमालयज। बियोन्ड द हिमालयज यो पुस्तक अमेरिकाको एउटा प्रकाशकले प्रकाशन गरेको छ र यो अमेजन लगायत प्लेटफर्ममा पनि यो पुस्तक पाउन सकिन्छ। आज हामी विशेष गरेर हिमालको कथा, हिमाल दर्शन अनि नियात्रामा केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँ चाहिँ नेपाल सरकारको सहसचिवबाट अवकाश प्राप्त पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद मोह सरलाई पनि धन्यवाद। दर्शकहरूलाई नमस्कार। तपाईँको पछिल्लो पुस्तक उज्यालो कर्णालीबाट हामी छिरौँ। हुन्छ। कर्णालीलाई एउटा यस्तो बिम्ब बनाइन्छ, कर्णाली भन्ने बित्तिकै त्यहाँ अभाव, गरिबी, पीडा, व्यथा जति पनि त्यो वेदनासँग जोडिन्छ अनि कर्णाली भनिन्छ। तपाईँले उज्यालो भन्नुभएको छ, सम्भावनाको क्षितिज उगारिएको उज्यालो कर्णाली भन्नुभएको छ। तपाईँ कहाँ कहाँ घुमेर त्यस्तो देख्नुभयो? त्यो उज्यालो कर्णालीको यो अहिले पछिल्लो किताबको मात्रै प्रसङ्ग होइन। मेरो हिमाल पारी पुगेपछि भन्नेमा डोल्पोको 26 दिनको भ्रमण छ। डोल्पो म किनभने म दुनै मात्रै होइन, सेफोक्सुन्डो ताल मात्रै होइन, त्योभन्दा 11 बास माथि गएको कथा त्यहाँ छ। एउटा कर्णाली धेरै वर्ष पहिले एउटा कर्णालीको बिम्ब त्यहाँ देखेँ। अनि त्यस पछाडि अहिले त अब जुम्लाको, कालीकोटको, मुगुको आफूले भ्रमण गरेँ। अनि त्यो देख्दै जाँदाखेरि त्यो दृश्य त छ नै, फेरि त्यही भूगोलसँग मिल्दो। बझाङ जिल्लामा त 2 वर्ष म स्थानीय विकास अधिकारी भएर बसेँ। अनि यो सबै भूगोलको पाटोहरू देख्दै लाँदाखेरि त्यहाँ जुन अहिले सरले भन्नुभयो नि अविकासको कुरो, त्यसलाई छोटकरीमा अविकास भनौँ, रोग, शोक, भोग, अभाव, दरिद्रता सबै भनेको चाहिँ त्यो अविकासको स्वरूप चाहिँ किन बिम्ब बनाइएको रहेछ भने हाम्रो व्यवस्थापनको कमी कमजोरी। त्यो व्यवस्थापनको परिणाम हो। कर्णालीलाई दुःख दिएको, कर्णालीले दुःख पाएको होइन, कर्णालीलाई दुःख दिएको राज्य व्यवस्थाले त्यहाँको स्रोत साधनको परिचालन गर्न नजानेर त्यो रहेछ। मैले देख्दाखेरि कर्णाली त सिङ्गो मुलुकलाई पाल्न सक्ने क्षेत्र, त्यो जति धनी क्षेत्र त कुनै पनि छैन। मैले त एउटा व्यवस्थापकीय आँखाले हेरेँ, लेखकको हिसाबले त लेखेँ, तर म त एउटा स्थानीय विकास अधिकारी भएर पनि त लामो समय बसेको, गृह प्रशासनमा लामो समय बसेको मान्छे हो नि, होइन? त्यसरी हेर्दाखेरि त हाम्रो व्यवस्थापनको कमीले लथालिङ्ग भएको बाहेक त कर्णाली त सबै उज्यालो छ, देदीप्यमान कर्णाली छ। अचम्म, मान्छे मर्दा इन्द्रलाई थर्काउने संस्कृति छ। सिङ्गो गाउँले चुरोट खाने कुरालाई चाहिँ गीत बनाएर विरोध गर्छ, जुन नेपाल सरकारको निकायले गर्दैन, त्यहाँको गाउँले गर्छ। अनि त्यस्तो उज्यालो चिजहरू कहाँ सकिन्छ? अनि फेरि तपाईँको हेर्नुहोस्, महिला पछाडि पारेका छन् हाम्रो व्यवस्थाले। त्यहाँको त क्षेत्रको सबभन्दा ठुली शक्ति देवी भनेकै मालिका र कालिका। मालिका र कालिकालाई पूजा गर्ने ठाउँमा हामीले बालिकालाई चाहिँ हेला गर्ने बनायौँ। त्यो त हाम्रो अव्यवस्था हो नि त। त्यसैले कर्णाली उज्यालो छ भनेर म त्यसरी फसेको हो। उज्यालो छ। हजुर। कर्णालीको तपाईँले त्यो पुस्तकमा प्राचीन इतिहास, त्यहाँको संस्कृति, सभ्यता, त्यहाँका भित्र नेपथ्यका विराट पक्ष पनि ल्याउन खोज्नु भएको छ यात्रा वर्णनसँगै। बडा पढ्दा असाध्यै आनन्द आएको पुस्तक पनि थियो। धन्यवाद। कर्णालीको त्यो प्राचीन इतिहास पनि निकै समृद्ध देखिन्छ। त्यहाँ राजाहरू त्यो शक्तिशाली राज्यको रूपमा देखिन्छ। तर त्यस पछाडि चाहिँ त्यो किन कमजोर भयो? त्यस पछाडि कति उपेक्षामा पर्यो हेर्नुहोस् न।
अव्यवस्थाको कुरो अहिले गर्दाखेरि कति उपेक्षामा पऱ्यो हेर्नुहोस्। 1846मा होइन 1846मा नेपालले जित्यो, सोभान शाही त्यहाँबाट हारे, नेपालमा मिसियो। मूल नेपालमा भनौँ न एकीकरण 1846मा भयो, फुलपातीको दिन त्यहाँ लडाइँमा जित्यो, उनका 20,000 सैनिक हारे। त्यसको 130-32 वर्षसम्म केन्द्र सरकारले केही नै हेरेन। नेपालको सरकार त्यस बेला हेर्नु राजेन्द्र सुरेन्द्र इत्यादिको पाला छ नि त, त्यस बेला त त्यही जेठी कान्छीको झगडामै नेपालको राजदरबार त त्यहीँ छ। त्यो जुम्ला भन्ने राज्य हामीले जितेर बसेका छौँ, सिन्जा हामीसँग छ भन्ने त नेपाल सरकारलाई त थाहै छैन। नेपाल राज्यलाई भनौँ न राजा त्यस बेला त थाहै छैन, खोजनीति नै छैन। 130-32 वर्ष त्यसरी अल्झियो। त्यस पछाडि फेरि त्यहीँका थानी र थरीहरू जो जुम्लाका छन् नि, जो जिम्मेवार मान्छेहरू, बिचरा उनीहरूलाई त देश त लथालिङ्ग भयो। नेपालले जित्यो, नेपालमा मिसायो, 100-150 वर्ष भइसक्यो खोजनीति गर्दैन। अनि त्यसो नगरिसकेपछि थानी र थरीहरूले फेरि सुरेन्द्रको पालामा बिन्ती पत्र हाले, हामीलाई चाहिँ यो ठेक्का थितिको मुलुक कायम गरिपाउँ, बरु हामी वार्षिक यति पैसा तिर्छौँ भने। अनि ठेक्का थितिको मुलुकबाट गर्दै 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 जाँदाखेरि त जुम्ला त कहिले जोडियो भने 15 सालको आम निर्वाचनमा बल्ल जुम्लाको निर्वाचन क्षेत्र नम्बर 1, त्यो किताबमा त मैले लेखेकै छु, निर्वाचन क्षेत्र नम्बर 74 र 75 होला सायद। त्यस बेलाको जुम्ला भनेको मुगु हुम्ला डोल्पासम्म सबै हो, तल्लो जुम्ला माथिल्लो जुम्ला भनेर आइसकेपछि मूल प्रवाहमा आएकै भर्खर हो जुम्ला अथवा त्यो कर्णाली क्षेत्र। त्यो कारणले गर्दाखेरि राज्यको व्यवस्थापन शिल्प त पुगेकै छैन, अनि उपेक्षाको शिकार हुन त छँदैछ। त्यही भएर कर्णाली भनेको पछाडिएको क्षेत्र भनेर भन्ने ठाउँै होइन, तपाईँको इफोर्टै पुगेको छैन त्यहाँ। अनि अब अहिले आफै हेर्नुहोस् त, बल्ल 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 स्थानीय तहमा अधिकार गएको छ, सरकार गिराउने र बनाउने, लड्ने र गर्ने, फ्लोर क्रस र नन फ्लोर क्रस। उनीहरूको खेती त केन्द्रको रोग जुन हो त्यो रोग त्यहाँ गइगयो, त्यहाँ गइरहेछ। यो केन्द्रको क्यान्सरलाई हामीले 60 ठाउँ फैलायौँ, त्यति त हो। क्यान्सर केन्द्रको क्यान्सर एक ठाउँ थियो, त्यो 60 ठाउँ फैल्यो, त्यति त हो कुरो। अनि यही स्थानीय निकायले भनेको होइन, काठमाडौँले हामीलाई हेप्यो, हामीले हाम्रो हातमा आए जे पनि गर्थ्यौँ भनेर प्रदेश 1 र 2 ले 4 वर्षभित्रमा नाम राख्न सकेको छैन। जुन प्रदेशले 4 वर्षभित्रमा नाम राख्न सक्दैन त्यसले केही गर्छ? कसरी अनुमान गर्ने? त्यसको नाउँ मिथिला क्षेत्र अथवा जानकी प्रदेश अथवा मिथिला प्रदेश बाहेक अरू के हुन सक्छ? तर त्यहाँ कुनै जात थर झुन्डाउनु छ, त्यसैले कुर्या छ। जुन ठाउँमा सगरमाथा छ, धरतीको सम्पत्ति सगरमाथा, त्यो सगरमाथा भएको ठाउँको नाउँ सगरमाथा प्रदेश बाहेक के हुन्छ? विश्वको वैभव। अमेरिकाको त्यो न्युयोर्कमा एउटा ठुलो हाइवेको नाउँ माउन्ट एभरेस्ट स्ट्रिट छ। हाम्रो सगरमाथालाई सम्मान गरेर त्यहाँ राखेको छ, तर सगरमाथा भएको प्रदेशले नाउँ हाल्न सक्दैन। अझै किन हाल्न सक्दैन? कुन चाहिँ जात थर झुन्डाउनु छैन। तिमी सगरमाथावासी भएर बस्न सक्दैनौ, नेपाली भएर बस्न सक्दैनौ, कुन चाहिँ थर झुन्डाउनु छ? यो भनेको राज्यको व्यथिति अव्यवस्थाको चित्र हो, अथवा त्यही अव्यवस्थाकै कारण कर्णालीलाई त्यो बिम्ब झुन्डाइरह्यो। यो केन्द्रको क्यान्सर तल पुगेको परिणाम हो व्यवस्थापन। कर्णाली स्रोत साधन मैले त अष्टजनै भनेको छु नि, त्यो त्यहाँको जल, त्यहाँको जमिन, त्यहाँको जङ्गल, त्यहाँको जराजुरी, त्यहाँको जडीबुटी, त्यहाँको जनशक्ति, होइन, यस्ता जति पनि चिज छन् नि, 8वटा ज, शिव अधिकारीको त अभियानै छ नि स्रष्टा, होइन। त त्यो 8वटा जलाई म्यानेजमेन्ट मात्रै गर्न सक्यो भने कर्णालीलाई छेलोखेलो पुग्छ। रारा ताललाई प्रमुख पर्यटकीय गन्तव्य बनायो अरे एकछिनका लागि। त्यो 2टा होटल, आर्मीको ब्यारेकभित्र, त्यो नियन्त्रणभित्र पर्यटन फस्टाउँछ, अनि 2टा होटल जम्मा। त त्यहाँ त प्रतिस्पर्धा हो, फेवाताल हुन दिनु भएन त्यसलाई। फेवाताल जस्तो इन्क्रोचमेन्टको, अतिक्रमणको शिकारमा पर्न दिनु भएन, त्यसलाई शिकार बनाउनु भएन, त्यसलाई स्रोत बनाउनु पर्यो। त यसका लागि त कर्णाली सरकारले सोच्नु पर्दैन? मलाई लाग्छ हाम्रो बारेमा यसरी पनि किताब लेखेको छ भन्ने मलाई लाग्छ कर्णाली सरकारलाई नै थाहा छैन। त्यो पछाडि त्यसै पर्दैन क्या। पछाडि पर्न नि केन्द्रको उपेक्षा त हुन्छ, आफू पनि बानी व्यवहार त्यस्तै हुन्छ। अहिले भनौँ न, यहाँबाट त केन्द्रले त अधिकार त दियो नि संविधानले, यो 2टा प्रदेशले नाउँ राख्न सके त। तर त्यति हुँदाहुँदै पनि यो 7वटै प्रदेशमा पहिलो नाम राखेर जात थर चेतनाबाट मुक्त भएर हामी कर्णाली सभ्यता हौँ भन्ने चाहिँ त्यही प्रदेश हो। त्यही भएर आश चाहिँ छ अलिकति। तपाईँ यो पछिल्लो यो पुस्तक लेख्ने क्रममा घुमेको कहिले हो?
यो त 74 हो जस्तो लाग्छ 74 त्यो हामीले पढेको तपाईँ त अब एक हिसाबले सरकारको सेवामा रहँदा विभिन्न ठाउँमा पुग्नु पनि भयो हजुर तपाईँले लामो अध्ययन पनि छ अहिलेको जीवन कहाँ छ अहिलेको त्यहाँको हाम्रो अवस्था त्यहाँका मान्छेहरूको मनस्थिति अवस्था उनीहरूको सपना के छ अब यसो सँगै मुलुकको जस्तै कर्णालीको पनि रेमिट्यान्सबाट धानिएको छ अब अरू ठाउँका मान्छेहरू चाहिँ रेमिट्यान्समा तेस्रो मुलुकतिर गएका होलान् त्यो चाहिँ भारतमै आश्रित हुने चलन छ उहिले नै अब डाक्टर तारना शर्माको जमर्काहरू नमस्तेहरू पढ्दाखेरि नै पनि त होइन त्यो वैज्ञानिकको आँसुमा बग्छ बयाल पाटाहरू भन्नेमा वार्ताहरू आउँछन् नि लोक वार्ताहरू कहाँ हो भन्दाखेरि यहाँ बम्बई जाने हौँ अब गीतै छ बम्बई जाने रेलगाडीका पाइया गुड्न लाग्या होइन भारत केन्द्रित छ त्यो भारतमा रोजगारी अवस्था छ तर सपना देखिया छ तर सपनाको अपहरण पनि भएको छ जस्तो तपाईँ के छ ती मान्छेहरू जुन 10 वर्ष द्वन्द्व भयो नि हाम्रो जनयुद्धको कालमा त सपना देखेर गएका मान्छे हुन् नि ज्यान आउति हालेको त सपना हो ती मान्छेले अन्तिममा के पुरस्कार पाए भन्दाखेरि ती अयोग्य लडाकु भएर निस्किए ती गरिब नेपालीका छोराछोरी 6000 सेनामा थपिएको भए यो देशको बिग्रिन्थ्यो के तिम्रो आफन्तले यो देश लुट्दा हुन्छ भने ती गरिबका छोराछोरीले हिजो तिनीहरूले मान्छे मारेको ठिक भयो सदरमुकाम जितेको ठिक भयो ब्याङ्क लुटेको ठिक भयो पैसा ल्याएको ठिक भयो आज सेनामा भर्ती हुने बेला चाहिँ छाती 2 इन्ची पुगेन हाइट 1 इन्ची पुगेन यो पनि कुनै बहाना हो ती गरिब नेपालीका छोराछोरीले जागिर खान्थे 6000 कटौती गर्दै लग्या भइहाल्थ्यो आज 10 वर्ष फेल भएका मान्छेलाई तपाईँ छुट्टै ऐन ल्याएर चाहिँ युनिभर्सिटीमा टिचर बनाउनु खोज्दै हुनुहुन्छ ती खुला क्षेत्रमा जाने मान्छेहरूले गर्नु पर्दैन त्यसैले त्यो सपना देखाइयो सपना तुहाइयो त्यही किताबमा पनि छ नि र अहिले कर्णाली केन्द्रको अव्यवस्था अब त राज्यको प्रदेशको स्थानीयको पनि अव्यवस्था खपेर तिनीहरू त सिक्दैछन् भर्खर होइन अव्यवस्था खपेर दुःखमा बसेका छन् तर उत्पादन हुने ठाउँ धेरै छ हामीले जीवन बदलिनु पर्थ्यो नि त त्यहाँ धान फल्दैन भन्ने कुरा होइन नि जुम्ला त धान निर्यात गर्ने जिल्ला हो नि अहिले पनि हाम्रो बिम्ब छ नि बाहिरको मान्छेको पनि दृष्टि बदलिएको छ सांस्कृतिक रूपमा अब भाषा सभ्यताकै अब जननी ठाउँ भनिन्छ खस भाषा खस सभ्यता सिन्जा क्षेत्र त्यहाँको त्यो सांस्कृतिक वैभव कसरी बाँचेको छ सांस्कृतिक पक्ष अहिले कस्तो छ र त्यसलाई हामीले संरक्षण अथवा प्रवर्धन अथवा त्यसलाई कालान्तरसम्म राख्नको लागि के गर्नु अब त सबै अधिकार त सांस्कृतिक अधिकार त स्थानीय तहमा आएको छ प्रदेश सरकारले हेर्नु पर्यो स्थानीय पालिकाले हेर्नु पर्यो जस्तो भन्नुहोस् न त्यहाँको पञ्चदेवल ढलेको छ भन्ने कुरो त सिंहदरबारको जिम्मेवारीको विषय भएन नि अब त त्यो पञ्चदेवल त त्यहाँका मान्छेले बनाउनु पर्यो नि हाम्रो ठाउँ होइन जस्तो गुच्चीको लेक हाम्रो सम्पत्ति हो भनेर त अरू मान्छेले त बुझ्दैन नि सोलुखुम्बुको मान्छेले त ठुल्ठुलो हिमालय छन् नि त चुच्चेमाराको लेक हाम्रो सम्पत्ति हो भनेर त मुगुको मान्छेले बुझ्नु पर्यो नि चङ्खेलीको इज्जत त उहाँहरूले गर्नु पर्यो नि होइन अनि त्यसैले हजुरले भने जस्तो त्यहाँको संस्कृति चाहिँ लोक जीवनमा बाँचेको छ जो बाह्य प्रभावले क्रमशः अतिक्रमित हुँदैछ अब त्यहाँका मान्छेहरूले बिस्तारै नि सबैभन्दा अग्लो तुथु तुथुभन्दा अग्लो नारो नारोभन्दा अग्लो तारो कति राम्रो हेर्नुहोस् त उसले देखेको त उसले देखे तुथु भनेको चाहिँ चङ्खेलीको शिरलाई भनेको कि त्यहाँ चङ्खेली भनेको हिमाल जानकारी गराउँ पहिले 1 रुपैयाँमा हो रु 1 मा चाहिँ जुन प्रतिबिम्बित त्यो गरिएको त्यो हिमाल चाहिँ चङ्खेली हिमाल जो चाहिँ मुगुमा पर्छ मुगु नै हो अनि त्यो चङ्खेली हेर्नुहोस् त त्यहाँको वरिपरिका मान्छेको जीवन कसरी यति भनाइमा आएको छ सबैभन्दा अग्लो तुथो अरे तुथो भनेको चङ्खेलीको शिर सबैभन्दा अग्लो तुथोभन्दा अग्लो नारो भनेको ताक्लाखार जहाँ नुन लिन जानुपर्छ त्यस बेला त नेपाल थियो नि त सिन्जा राज्यमा कुञ्जेलसम्म त होइन अनि नारोभन्दा अग्लो के त भन्दा आकाशको तारो त्यो त्यसरी बनाएको छ कति गुणी छ त्यहाँको समाज हेर्नुहोस् त सबैभन्दा 80 अग्लो 80 भन्दा 80 अग्लो सबैभन्दा 80 अग्लो भने 80 भनेको एउटा डाँडोको नाउँ हो त्योभन्दा ठुलो शशी आचार्य भन्ने मान्छे जसले जुम्लामा थिति बसाए सबैभन्दा 80 अग्लो 80 भन्दा 80 अग्लो है त्यो गुण मान्छ क्या 1800 को कुनै वर्ष त्यहाँ पुगेको तुलबीर नगरकोटी भक्त्या नगर उनीहरू त भक्तबहादुर नगरकोटी र तुलबीर नगरकोटी उनका छोरा पुगे
कहाँ गएर त्यो दुईटा नेवार पुगेर जुम्लाको इतिहास कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् त। भैरवको मन्दिर, चन्द्रनाथको मन्दिर भन्नु इँटा पोलेर देखाएका छन् ती मान्छेहरूले। जुम्लाले सम्मान गरेछ, जस्तो भक्त्या उस्तै तुलबिर्या देवमान पाद्य उस्ता नाइ। कति राम्रो लोक जीवनमा बसेको छ क्या। देवमान पाद्य भनेको त्यो बेलाको न्यायाधीश हुनुपर्छ, किनभने लोक जीवनले के भन्नु, जस्तो भक्त्या उस्तै तुलबिर्या देवमान पाद्य उस्ता नाइ। ती दर्जामा भएर पनि त्यो मान्छे ठिक छैन। जुम्लाले इतिहास बनाइदियो, बेठिक हुनुको पनि ठिक हुनुको पनि। बडो गुनी ठाउँ हो त्यो। त्यस्तो त्यो नेपथ्यको मडी हो देशको। हो त नि, धन्य धन्य। हेर्नुहोस् त, अरू मान्छेले यहाँ कुर्सीको लागि मर्या छन्, तर त्यहाँ के छ, धन्न धन्न मोदी बम्म धन्न त हियो, 7 दिन हिँड्ने राज्य दातव्यमा दियो। 7 दिनमा हिँड्ने राज्य दान दिएको छ। मेदिनी बम्म भन्ने, मेदी बम्म भन्ने। कर्णालीको बारेमा जति धेरै ठुलो बहस गर्न सकिन्छ। तपाईँले त्यो पुस्तकले असाध्यै धेरै कुरा बोलेको छ। त्यहाँको लोक वार्ता, लोक संस्कृति, सभ्यता, धेरै कुरा छ। अब तपाईँ हिमालको परिभ्रमण गर्ने मान्छे, परिभ्रमणलाई जस्ताको तस्तै लेख्ने मान्छे, तपाईँका जति पनि कृति छन् यी 10वटा हिमालसँग नजिक छन्, हिमालको फेदमा छन्, माझमा छन्, माथि छन्। तपाईँ हिमाल किन लेख्नुहुन्छ? राम्रो प्रश्न सोध्नुभयो। मेरो पनि मनै छोयो तपाईँको प्रश्नले। धन्यवाद छ सर। म हिमाल किन लेख्छु भने यो हिमाल भनेको यो देशको बहुत ठुलो सम्पत्ति हो। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति अन्तर्राष्ट्रिय जगतले नेपाललाई चिन्ने भनेकै हिमालको देश भनेर चिन्छ, बुद्धको देश भनेर चिन्छ। तर हाम्रो दुर्भाग्य के छ भने हामी दरिद्रतामा हुर्क्यौँ। हाम्रो मनोविज्ञान कसरी, हामी दरिद्रतामा हुर्क्यौँ। हामी त पहाडमा जन्मेको, मधेस त पछि खुल्या हो नि त। त्यता त औलो लाग्छ भनेर, त्यता औलो देखायो भने पनि औलो लाग्छ भन्थे नि त, होइन? झापातिर त के भन्थ्यो भने 1 मन चामल किन्यो भने बाँचुन्जेल खान पुगेर क्रिया गर्न पनि पुग्छ भन्ने चलन थियो नि त 19-20 सालसम्म पनि, होइन? त त्यसो भएकाले गर्दा हामी दुखी मान्छेहरू जहिले पनि भौतिक सम्पत्ति, सुख सुविधा होस् भन्ने गयौँ। हिमालतिर त यसै दुःख थियो, उसै दुःख थियो। भेडीगोठ जाँदा पनि देखेकै हो, पातलमा गाई चराउन जाँदा पनि देखेकै हो। अनि हामीले के ठान्यौँ भने हिमाल हामीले बुझ्यौँ भन्ने ठान्यौँ र सुखतिर लाग्ने भयौँ। तर पश्चिमी दुनियाँ के हो, सुखमा थियो, उनीहरू प्रकृति खोज्दै आए, उनीहरूले देखे। हिमाल संसारमा दुनियाँभरि धेरै लेखिएको विषय हो। अब भयो के भने नेपालीलाई नै हिमालबारे थाहा भएन। यो देशको पर्यटन मन्त्री अथवा मन्त्रीले मलाई लाग्छ 20वटा हिमालका नाउँ भन्न अब पनि सक्दैनन्, राजदूतले पनि सक्दैनन्। अब मैले चाहिँ रुचि के भयो भने हिमालतिर देख्ने भइसकेपछि मैले नेपाली जनता सबै मान्छेले उपेक्षै गरेर नगएको भन्ने छैन। कसैले स्वास्थ्यको कारणले जान सक्दैन, कसैले पैसाको कारणले नसक्ला, कसैले उमेरको कारणले नसक्ला, कसैले समय नै मिलाउन नसक्ला। त ती मान्छेहरूलाई हाम्रो देश यस्तो छ है भनेर फोटो खिचेर ल्याएर हामीले देखाउँछौँ नि। हो त्यसरी नै म हिमालतिर देख्छु, अनौठो दृश्यहरू देख्छु, अनि फोटो खिचेर ल्याएर किताबमा राखेर जान नसक्ने मान्छेहरूलाई देखाएको अथवा जान सक्नेलाई रुचि जगाएको। जब तपाईँले जस्ता पाताको तप्केनीबाट, त्यो खोल्सीबाट झरेको शीत भुइँमा झर्न नसकेर उही रेशमी धागो भएर हल्लिराखेको देख्नुहुन्छ, त्यो त यहाँ त देख्न पाइँदैन। त्यही मेरो किताबमा हेर्नुहोस् त, सगरमाथाको आधार शिविरबाटमा छानामाथि अर्को पत्र हिउँ छ, छानोभन्दा राम्रो भएर बसिया छ। त्यो हेर्न त खप्तडै जानुपर्छ, बिच पानीमै पुग्नुपर्छ नि त। अनि त्यस्तो विचित्र चिजहरू। अब खोलो छ, सिङ्गै नदी जमेको छ, पोखरी छ, हिँडेर तर्न सकिन्छ। अब यो विचित्रता, यो रहस्यमयता, यो रौद्र रम्यता, फेरि डेन्जर पनि छ नि त यो चिज। अनि हिमालमा जाने फेरि रहर गरेर मान्छे गयो भने प्याट्ट मर्ला। म त 3-4 जनाको त लासै लिएर आइसकेँ, हेलिकप्टर लिएर गएर। अनि त्यसो भएकोले गर्दाखेरि हिमालमा जाँदाखेरि अपनाउनु पर्ने सावधानी, त्यहाँको सुन्दरता र हाम्रो विचित्रता, हाम्रो देश कति धनी छ भनेर नेपालीले थाहा पाउन् भनेरै हो मैले हिमाल लेख्ने। अब चित्र हेरेर पढेर थाहा पाइन्छ। तपाईँले कति हिमाल चिन्नु भएको छ? अब 1400 हिमाल छन्। अब 1400 हिमालमा सबै त कसरी भन्न सकिने, सरकारले नाम दिन सकेका छैन कति हिमालमा त। पिक 29, पिक यसो होला 500 जति, मेरो किताबमा 500 जति हिमालको नाउँ पाउन सकिन्छ। 500 जति हिमालको नाउँ पाउन सकिन्छ। अब धेरै नेपालीले यो कुरो थाहा छैन नि। हाम्रो हिमालका नाउँहरू पछाडि री, खाङ र चे आएर टुङ्गिन्छन्। 2-4 सगरमाथा, कञ्चनजङ्घा, धवलागिरी, मनास्लु त भन्लान् मान्छेले, मनास्लु अनि यो चोयु 2-4वटाको नाउँ त भन्लान् मान्छेले। तर
बरुन्चे, चोलाचे, ताओचे, खाङबोचे, थ्याङखाङबोचे होइन यस्ता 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 चे आउनेहरू हुन्छन्। री, गोक्योरी, गुर्कारपोरी, देङयुङरी, ड्रिगमोरपारी होइन यसरी री पुमोरी होइन यस्तो री आउनेहरू पनि हुन्छन्। अनि खाङहरू त 8000 मिटर माथिकै छन्। यालुङ खाङ, खाङ, ngजुङ्गा खाङ यस्ता छन् क्या। तार्के खाङ, ताओ खाङ यस्ता धेरै छन् हिमालका नामहरू। खाङ, ची र री, खाङ, चे र री तिनटाले त मलाई लाग्छ सबै हेर्ने हो भने मेचीदेखि महाकालीसम्म 300 भन्दा बढी नाम होला। नेपालमा 1400 हिमाल छन्। 1400 हिमाल 1400 हिमाल त्यो कसले भनेको? हर्क गुरुङले जसमध्ये 500 हिमालको नाम चाहिँ तपाईँको पुस्तकमा मेरो किताबमा छ। सगरमाथाको आधार शिविर मैले आजसम्म पनि नसुनेका केही नाम चाहिँ अहिले नै सुने। तपाईँ सरकारी अधिकारी अथवा अहिले त अवकाश प्राप्त गर्नुभयो, लामो समय सरकारी सेवामा रहनुभयो। सरकारी सेवामा रहेको लेखक अथवा त्यो लेख्न रुचाउने मान्छे त्यति हिमाल पुग्यो, त्यसको फेदमा पुग्यो, छेउमा पुग्यो, आडमा पुग्यो, वारिपट्टि पुग्यो, लेख्यो। सरकारले, राज्यले कति चिन्या छ त उसो भए? राज्यले त चिनेकै छैन। तपाईँलाई म एउटा विचित्र कुरा भनिदिन्छु जो मैले कहीँ भनेको छैन। चीनको बोर्डरमा पर्छन् हाम्रो लोत्से, सगरमाथा होइन, एभरेस्ट, अनि यो के अरे मकालु र चोयु हिमाल चाहिँ चीनतिरबाट पनि चढ्ने मान्छे आउँछन्, नेपालतिरबाट पनि चढ्ने मान्छे जान्छन्। हाम्रो बोर्डरमा छन्। कञ्चनजङ्घासँग हामी भारतसँग बोर्डर सेयर गर्छौँ। अब मनासलु, धौलागिरी यिनीहरू हिमालहरू चाहिँ हाम्रा इनल्यान्ड हिमालहरू हुन् हाम्रा। अब चोयु भन्ने एउटा हिमालको कुरो के छ भनेदेखि नेपालतिरबाट टिम जो चढ्न जान्छ नि त्यो 500 मिटर जति चीनको भूमिमा पसेर मात्रै छिर्न आउन पाइन्छ। चीनले त्यो क्याब्राक भन्ने ठाउँको चौकीलाई ठाङमार भन्ने ठाउँमा ल्याएर सार्दियो। यताबाट जाने टिम पस्नै पाउँदैन अब। त्यसैले 1994 पछाडि नेपालतर्फबाट एउटा पनि पदयात्रीले चोयो हिमाल चढेको छैन। यो कुरो परराष्ट्रको पदाधिकारीलाई थाहा पनि छैन, हिमालका मान्छेलाई थाहा पनि छैन। मैले त्यही चीनको विचित्र चित्र भन्ने किताब लेखेको बेला मैले कुरो उठाएँ। तपाईँहरूको तर्फबाट मकालु चढ्न आउने मान्छे, चीनबाट अनुमति लिएर मकालु चढ्न आउने मान्छे 2 किलोमिटर नेपाली भूमिमा पसेर अनि चढ्ने बाटो भेटाउँछ। हामीले चढ्न दिया छौँ। सरासरी जान्छन्। सरासरी हाम्रो त चौकी नै छैन नि त त्यहाँ। सरासरी आउँछ होइन, अनि नाङपालाबाट छिर्छन्, आइहाल्छन्। तर अनि 2 किलोमिटर नेपाल पस्छ र अनि शिखर तर्फ जान्छ त्यो मकालु चढ्न आउनेहरू। तर चोयु चढ्न आउने नेपालतर्फबाट आउनेहरूलाई तपाईँले 500 मिटर पनि जान नदिएको कारणले गर्दा बाटो भेट्दैन। नेपालतिरबाट यस्तो कोप्रो छ। कहिले बाटो रोकियो थियो? 1994 पछि। त्यसपछि चोयु कोही चढेको छैन। त्यो पछाडि एउटा 2 जना मान्छे चढेका छन्। त्यो चाहिँ बाटो खोज्नलाई त्यो म भएकै बेला त्यो ngजुम्बा खाङ भन्ने एउटा अर्को हिमाल 7743 अग्लो मिटर हिमाल हो। त्यो चोयुको पैसा तिरिसकेपछि ngजुम्बा खाङ समेत चढ्न पाइन्छ भन्ने बनाइदिएपछि आकर्षण होला कि भनेर जाँदाखेरि 2 जना मान्छे चढेको छन् जस्तो मलाई लाग्छ। जोस् यो कुरो नेपाल सरकार कसैलाई थाहा छैन, सरकारलाई थाहा छैन। मैले बेजिङमा यो कुरो उठाएँ। बेजिङमा यो कुरो उठाइसकेपछि यस्तो कुरो हामीलाई नेपाल सरकारको अहिलेसम्म कसैले पनि भने छैन। तपाईँ नै पहिलो मान्छे हो भन्नुभयो। तर तपाईँको परराष्ट्र मन्त्रालयबाट यस्तो कुरा आयो भने त हामी हेर्न सकिहाल्छौँ नि त भन। चीनले त खोज्दैन नि। 50-60 वटा टिम जति आउँछ सबै रोयल्टी चीनले एक्लै पाइराखेको छ। नेपालबाट मान्छे चढाएको छैन त, सिमानाको हिमाल हो। फेरि उताबाट चढ्न आउने पनि नि दोस्रो क्याम्प चाहिँ नेपालतर्फ पनि बस्नुपर्छ। प्रतीक सर, जस्तै तपाईँले भन्नुभयो हाम्रो देश यस्तो विचित्रको अद्भुत देश, असाध्यै पिछडिएको, असाध्यै भनेर त्यसलाई चाहिँ बिम्ब बनाइने ठाउँ पनि उत्तिकै समृद्ध छ जहाँ सरकारले चिन्दैन। त्यस्तै हिमालको देश भनेर संसारभरका चाहिँ पर्यटक यहाँ आउन खोज्छन्। तर त्यसलाई पनि सरकारले चिन्दैन। अनि हामीले के पर्यटन वर्ष मनाउँछौँ, हामीले के चाहिँ अनि त्यो गर्छौँ त? यो त लाज मर्नु कुरा पो त। 10 लाख टुरिस्ट यहाँ पुगे भनेर पर्यटन मन्त्री केक काट्छन्। 14 लाख नेपाली थाइल्यान्ड, मलेसिया र सिङ्गापुरको अर्गनाइज टुरमा गइरहेका छन् एक वर्षमा। अनि त्यो पासपोर्ट बापतको $2500 दिन नसकेर राष्ट्र ब्याङ्कले अहिले 1500 मा झारेको छ। 14 लाख नेपाली घुम्न सक्ने रहेछन् नि त। कहिलेको आँकडा हो यो? 1-2 वर्ष, यो गएको वर्षको हो। जस्तो भनौँ हो, कोभिड आउनुभन्दा अगाडि 2 वर्ष अगाडि भन्नु पर्यो। अब त कोभिड कालै 2 वर्ष भनेपछि के रहेछ, डिस्पेन्सेबल इन्कम क्या। त्यो
जीवन निर्वाह गरेर थप खर्च गर्न सक्ने नेपाल त 14 लाख त रहेछ नि त विश्व भ्रमणमा जान सक्ने त ती मान्छेलाई हिमालतिर हामीले किन केन्द्रित गर्न सकेनौँ सर तपाईँलाई म एउटा सानो कुरा भन्छु म सर पाठ्यक्रमले होइन नागरिक बनाउँदै जाने कुन चाहिँ किताबमा हिमालबारे लेखिएको छ युनिभर्सिटीबाट भूगोलमा एमए पास गरे मान्छेले 20 वटा हिमाल भन्छ कि भन्दैन मलाई शङ्का छ टियुका भिसी त कुनैले पनि 20 वटा हिमाल भन्दैन म अहिले तपाईँलाई यो सार्वजनिक रूपमै खुलै भनिदिन्छु यो देशका कुनै मन्त्रीले 20 वटा 25 वटा हिमालका नाउँ भन्न सक्दैन बरु लोकसेवा पढिराखेका विद्यार्थीहरू भन्लान् अब जब पाठ्यक्रममा हिमाल भन्ने कविता छ हिमाल भन्ने कविता हिमाल होइन त्यो हिमालको महिमा हो त्यो सत्य हिमाल के हो त हामीले पाठ्यक्रममा पढाएकै छैनौँ बल्ल यो वर्ष 7 क्लासबाट घुस्दैछ किन म आफैले बालबालिकालाई मिल्ने गरी केही निजी केही सरकारले त खोज्दैन त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयमा मेरो पढाइ हुँदैन नि भारतका विश्वविद्यालयमा हुन्छ क्या मेरा किताबहरूको जस्तो सुन्दाखेरि त लाज पो लाग्छ त नेपालका 7 वटा विश्वविद्यालयमा म कहीँ पनि पाठ्यक्रममा पढाइ हुन्न म कहाँ पढाइ हुन्छु भन्दा खोज्दा गौहाटी पुग्नुपर्छ नर्थ बेङ्गल पुग्नुपर्छ सिक्किम पुग्नुपर्छ त्यहाँ हुन्छ प्रत्येक ढकालको बारेमा यहाँ त खोजी हुँदैन अब चाहिँ उसो भने हिमाललाई हामीले पाठ्यक्रममा हाल्नु पर्यो त्यसलाई हामीले जुन अब पर्यटनसँग जोड्नु पर्यो हामी अन्तमा छौँ पर्यटनसँग जोडेर पर्यटनलाई नै हामीले चाहिँ अर्थतन्त्रको एउटा जग मान्दा पर्यटक भित्राउनको लागि सरकारले उसो भए के गर्न सक्छ त ठ्याक्कै देश चिनेको हिमाल चिनेको बुद्ध चिनेको हाम्रो 129 वटा भाषा बोल्ने मान्छे छौँ भन्ने कुरालाई सम्पत्ति हो भनेर बुझेको 125 वटा जात जाति छन् भन्ने बुझेको तिनीहरूमाथि सम्मान भएको त्यसमध्ये पनि 2-4 भाषा बोल्न सक्ने यस्तो देश चिनेको मान्छेलाई राजदूत बनाउनु पर्यो देश चिनेको मान्छे मात्रै यहाँभित्रको आयोगमा तिम्रा आफन्त नातेदार कार्यकर्ता भएर केही मतलब हुँदैन यहाँभित्रको इनल्यान्ड कुरो भयो नि त यो त यहाँभित्र सबै भएर तिम्रा कार्यकर्ता के तर देश चिनाउन विदेश पठाउने राजदूत भने चाहिँ देश चिनेको मान्छे चाहिन्छ त्यो देश त्यसको अनुहारमा विदेशीले नेपाल हेर्छ अब सोध्ला अरे म धौलागिरी जान चाहन्छु त्यो धौलागिरी हिमालको चाहिँ विशेषता भन्नुहोस् त भनौँ न हिमाल जान्नुपर्छ सबै भने होइन कहाँनिर छ त भन्न सक्नु पर्यो नि जस्तो भनौँ न कसैले भनौँ म टुकुचे जान चाहन्छु भनौँ टुकुचे जाँदाखेरि तिमीले त राम्रो ठाउँ तिमी त एकदम त्यो मुस्ताङ पुगेर जान सक्ने रहेछौ कस्तो राम्रो तिमीलाई एकैचोटि 3-in-1 हुने भयो कालीगण्डकीको गोर्ज पनि देख्ने भयो संसारको सबभन्दा गहिरो अनि अर्को हिमाल पनि देख्ने भयो तिमीले बिहान सुनको हिमाल देख्ने भयो तिमीलाई त 3-in-1 5-in-1 पो हुने भयो राम्रो बेनिफिट टुकुचे इज द बेस्ट उसले त अर्को मान्छे लिएर आउँछ मैले जर्मनीमा के भने तपाईँ कुन देशबाट आएको भनिसकेपछि म त्यस्तो देशबाट आएको जहाँ 125 जातका मान्छे बस्छन् जहाँ 129 वटा भाषा बोलिन्छन् त्यस्तो भूमि जहाँ म तिमीलाई नछोइकन एक दिनमा 4 चोटि लुगा फेर्ने बनाइदिन सक्छु त्यो देशबाट आएको भने छक्क पर्छ नि मान्छे त मार्केटिङ हो नि त मुलुकको अनि त्यो मान्छेलाई तपाईँले भैरवबाट सुनौलीबाट हिँडाइदिन सुरु गर्नुहोस् त त्यहाँ त कट्टु भेट लाएर हिँड्छ नि अनि तानसेन आइपुगेपछि त सर्ट प्यान्ट लाउँछ नि लुम्ले पुग्ने बित्तिकै त विन्ड सिटर त खोज्छ नि अनि बेस क्याम्प पुग्ने बित्तिकै त भरिया छिटो आइनु पर्यो मलाई राउन्ड ज्याकेट चाहियो भन्दैन रानी भन्सारबाट हिँडाइदिनुहोस् त भेडेटारमा पुग्ने बित्तिकै कति परिवर्तन हुन्छ देश चिनेको मान्छे चाहियो यो भनौँ न अहिले भएका राजदूत मध्ये 20 वटा हिमालका नाउँ भन्ने त मलाई लाग्छ एउटा पनि छैन नाम्चे बजार पुगेको मुस्किलले एउटा दुईवटा छन् कि नेपालै देखाएको छैन त तिमीले के मार्केटिङ गर्छौ यार पठाउनेले त पठायो त्यो बज्र स्वाटले त जानेलाई पनि लाज हुनुपर्ने हो क्या जस्तो हो तपाईँले मलाई घरमा पुरानो ल्याउन बोलाउनु भयो भने म आउँछु म आउँदैन नि मेरो क्षमताले भ्याउँदैन नि त्यसै मलाई यी कतै नियुक्ति दियो म राजदूत हुन सक्दिनँ भन्नु पर्दैन त्यसले पनि तर यहाँ त जान्छन् पुरानो भन्न नि यही त अचम्म छ त तपाईँले मलाई घरको ढोका मर्मत गर्न बोलाउनु भने त जान्न नि म सर मैले सक्दिनँ नि म काँटी ठोक्नै सक्दिनँ त मैले जानेको कुरो पढाउन आउनुहोस् सहसचिवहरूलाई लोकसेवाको क्लास पढाउन आउनुहोस् भन्नु भने त हुन्छ टपिक के भन्छु नि त्यही त हो जानेको कुरो गर्नु पर्यो देखेको कुरा लेख्न कतिको सजिलो छ कहाँ सकिन्छ र सकिँदैन नि परा हुन्छ नि भित्र चेतनामा मात्रै झिपिक्क बत्ती बलेको त्यो त पश्चिन्तीमा आइपुग्दा त आधा घटिसक्छ मध्यमामा आइपुग्दाखेरि त हो कि जस्तो हुन्छ बैखरी भनेको त शब्दको त झन् सीमा हुन्छ त्यसैले भित्र अन्त किन मान्छेको तपको त्यो ध्यानको ज्योति किन भित्र बल्छ त
कलमले त सक्दै सक्दैन। मैले लेखेको त मैले देखेर अनुभूत गरेको कुराको 10%। 10%। एकदमै तपाईँसँग अर्को कुनै बसाइ अलि फराकिलो गरौँला। धेरै कुरा गर्न बाँकी छ। आज छोटो समय भयो, समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद। तपाईँको लेखन यात्रा, यो हिमाल दर्शन, यो सभ्यता, यसको लेखन चाहिँ निरन्तर रहोस्। शुभेच्छा, शुभकामना। धेरै धेरै धन्यवाद सरलाई पनि बोलाउनु भयो, अवसर दिनुभयो र श्रोताहरू, दर्शकहरू जसले यतिन्जेल समय दिएर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, बुझ्ने प्रयत्न गर्नुभयो, धेरै धेरै धन्यवाद, आभारी छु। नमस्कार। दर्शकबिन, आज हामी प्रतीक ढकालसँग संवाद गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।